Good morning, everyone. So now I'm changing the camera and taking the screen off board. Hey, la. येशु को नाममा सुरु गरम के सरला बाबा सरला बाबा के भन्छ के भन्छु है मनै सुनिरहेछ ओके ग्रेट हामीले हिजो कुन क्वेशनसम्म गरेका थियौं कसैले मलाई हेल्प गर्ला 3 गरेका थियौं त्यसपछि अगाडि मैले के भनेको थिएँ पढेर आउनको लागि नाइ रे पढ्न भनेको थिएन इलस्ट्रेसन 4 कसैले ट्राई गर्यो कि गरेन भन्नुस् त गरेन होला गर्यो रे अनि भयो त 4 गर्नुभयो भने भयो त्यो 4 4 गरेको 4 भयो सर केही आएन गब्बर सिंह दिया इसने गब्बर की तरह हंसना पड़ेगा कितने आदमी थे एक ही था सर एक ही था वो 4 नंबर का था लेकिन 4 हो गया महेशले चाहिँ 4 वटा 5 वटा सम्म गर्यो रे अब हेर त भेरी गुड अब धेरै जनाको हितको कुरा आउने वाला भयो नि त्यसैले म फेरि स्क्रिन शेयर गरेँ क्वेश्चन नंबर 4 ये देखिए क्वेश्चन नंबर 4 आपके स्क्रीन पर ये क्वेश्चन होता नहीं ये रहा 50,000 का क्वेश्चन ये आपके स्क्रीन पर ऐसे ही मैं भी बोल रहा हूँ ये देखिए आपके स्क्रीन पे क्वेश्चन दिख गया पढ्दै गर्नुस् त के लेख्यो फेरि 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 नोट गर्न थाल्यो है बदमाशहरु छन् नोटेट गर्न थाल्छ बदमाश सारे बालकों बदमाश बालकों ल के लेखेको छ पढ्नुस् त क्विकली पढ्दै जानुस् त कि अहिलेसम्म हामी 1 2 3 गर्दाखेरि ओपनिङ स्टक चाहिँ थिएन मतलब फर्स्ट इयर को ऑपरेशन थियो मतलब फर्स्ट प्रोसेस में भएको सिचुएसन थियो इभन सेकेन्ड प्रोसेस को पनि थिएन प्रोसेस 1 कै कुराहरु प्राय दिएको थियो बिकज नयाँ नयाँ सबै इन्ट्रोड्युस गर्ने कुराहरु भनिरहेको थियो प्रोसेस 1 मा थियो र तर त्यो फर्स्ट पिरियड को होला फर्स्ट इयर को होला जसको कारणले त्यहाँ ओपनिङ को स्टकहरु दिएको थिएन जबकि यो क्वेशनमा फरक के छ त यसमा ओपनिङ मा पनि डब्ल्युआईपी थियो 800 युनिट रे त्यसमा 3200 चाहिँ मटेरियल को प्रोपोर्सन थियो लेबर चाहिँ 960 थियो ओभरहेड्स 320 थियो रे नयाँ इनपुट हामीले इन्ट्रोड्युस गर्यौं 9200 त्यो 9200 को नयाँ इनपुट को करेन्ट पिरियड में लागेका कस्टहरु मटेरियल में 36,800 लेबर 16,740 ओभरहेड 7,930 थियो नॉर्मल लॉस चाहिँ 8% अफ टोटल इनपुट बनिरहेछ ओपनिङ को 800 प्लस सी र डी लाई पढाएको हेरेर गरा भनेर भनिरहेछ चार्ट अफ गरिदिनुस् प्लिज रे ओके हे भगवान तपाईहरुले चार्ट अफ त के भनौं म त ध्यान दिनुस् न यता चार्ट चाहिँ हेर्नुस् है चार्ट इज देयर for the benefit of taking doubt है so please unnecessary कुरा नलेख्नुस् पहिला क्वेशन गरौँ त्यसपछि फेरि unnecessary कुरा पनि गरौँला so normal loss चाहिँ 8% of total input थियो that is 800 plus 92 से टोटल 10,000 को 8% भनेको 800 थियो स्क्रैप छ भने त्यसलाई रियलाइज गर्न सक्नुहुन्छ रे 40 पर 10 युनिट्स को लागि क्लोजिङ वर्क इन प्रोग्रेस 900 युनिट्स छ र ट्रान्सफर टु नेक्स्ट प्रोसेस 7,900 युनिट्स छ डिग्री अफ कम्प्लिसन यहाँ बिकज माथि ओपनिङ डब्ल्युआईपी दिएको हुनाले त्यो ओपनिङ डब्ल्युआईपी को पनि डिग्री अफ कम्प्लिसन दिएको छ 100% 60% एन्ड 40% क्लोजिङ स्टक को डिग्री अफ कम्प्लिसन दिएको छ 100% 70%
एन्ड 30%। त्यसरी नै अर्कोतिर स्क्रैप युनिट्स को पनि डिग्री अफ कंप्लीशन दिएको छ, दैट इज 100, 80 एंड 20। तल पॉइंट नंबर 9 में बहुत इंटरेस्टिंग बात लिखा हुआ है, वो क्या कि कौन सा मेथड फॉलो करना है, कौन सा मेथड फॉलो करना है, व्हिच इज पॉइंट नंबर 9 में मेथड कुन यूज गर्नु छ, फिफो मेथड यूज गर्नु छ। किन यो फिफो मेथड यूज गर्ने या मेथड को सिग्निफिकेन्स किन आयो क्वेशनमा, बिकज हामीसँग ओपनिङ स्टक पनि छ, नयाँ इन्ट्रोड्युस गरेको पनि स्टक छ। त्यस्तो सिचुएसनमा जुन फिनिश्ड गुड्स तयार भयो, जसलाई नेक्स्ट प्रोसेसमा हामी ट्रान्सफर गरिरहेछौँ, त्यो स्टक कुन लटबाट भयो। 800 युनिट त मसँग ओपनिङमा पनि थियो, यहाँ 800 युनिट ओपनिङमा थियो है, 9200 युनिट्स नयाँ इन्ट्रोड्युस गरेका छौँ। सो 800 र 9200 टोटल 10,000 को थियो दुईटा लट। मैले नयाँ कंप्लीट गरेर अर्को प्रोसेसमा ट्रान्सफर गरेको छु 7,900। अब यो 7,900 कुन लटबाट कति आएको छ। यदि 800 बाट आएर ब्यालेन्स 9,200 बाट आएको छ भने दैट इज व्हाट फिफो मीन्स टू से। त्यसै कारणले मेथड को सिग्निफिकेन्स यहाँ जरुरी छ। जब पनि हामीलाई मोर देन 1 लट्स को यदि इनपुट रहन्छ भने आउटपुट कुन लटबाट आएको छ भन्ने कुरा थाहा पाउनको लागि हामी मेथड चाहिँ मेन्सन गर्नु अति आवश्यक हुन आउँछ, राइट। त्यसै कारणले यो क्वेशनमा द क्वेशन स्टेट्स दैट द मेथड टु बी फलोड वुड बी फिफो। क्लियर छ ल, क्वेशन सबैजनासँग छ, त्यसैले छैन भन्यो फेरि के छैन। आबिक व्हाट डिड यु नॉट अंडरस्टैंड, राइट, के बुझ्नु भएन। ए सर साउन्ड आ छैन, आइरहेछ भन्छ फेरि कानै खराब भयो जस्तो छ। बाप रे बाप, कैसे होगा बताओ, कान का भी इलाज मैं करूं। ठीक है, कान का इलाज करने के लिए लेके चलेंगे ईएनटी डॉक्टर के पास और उसको बोलेंगे इसके कान में ऐसा डालो मशीन, इसका सारा कान ठीक हो जाए। चलो बोल देंगे ईएनटी के पास। हाँ, ईएनटी के पास ही लेके जाना पड़ना, कान की खराब करा देंगे ला। ला ओके, सो क्वेशन में के भनेको थियो, मसँग दुईटा लट छ, 900 ओपनिङ स्टक को र न्यू इन्ट्रोड्युस गरेको छ 9200। लट भनौं न, लट 1 छ, लट 2 छ। अब जुन मैले फिनिश्ड गुड्स बनाएर नेक्स्ट प्रोसेसमा ट्रान्सफर गरिरहेको छु, त्यो यसबाट 900 भयो भने 800 थियो है। फिफो मेथड भएको भए यो 800 पुरा यहाँ जाने भयो। टोटलमा मेरो स्टक के थियो, टोटल 7,900 स्टक हामीले नेक्स्ट प्रोसेसमा ट्रान्सफर गरेका छौं। यसको मतलब यो 800 यहाँबाट जाने भयो र बाँकी 7,100 यहाँबाट जाने भयो। यदि फिफो मेथड फलो गर्छौं भने, यही लिफो मेथड फलो गरेको भए के हुन्थ्यो होला, लिफो मेथड फलो गरेको भए पुरा 7,900 यहाँबाट जान्थ्यो होला। यसको मतलब यो ओपनिङ स्टक मेरो क्लोजिङ स्टकमा बसेको हुन्थ्यो होला, राइट। सो मसँग ओपनिङ डब्ल्युआईपी र नयाँ इन्ट्रोडक्सन को दुईटा लट भएकै सिचुएसनमा हामीले अन्डरस्ट्यान्ड गर्नुपर्ने कुरा के हो, त्यो मेथडले हामीलाई भनिरहेको हुन्छ, राइट। सो 800 र 9200 मा फिफो मेथड भएको हुनाले 800 वुड बी गोइङ डाइरेक्टली फ्रम दिस र 7,100 वुड बी गोइङ फ्रम न्यू लट। ल, यही कुरालाई ध्यानमा राखेर अब हामी एउटा कुरा अझै बुझ्ने कोसिस गरौँ। मेरो ओपनिङ स्टक को 800 युनिट र न्यू इन्ट्रोडक्सन को 7,100 युनिट, यो दुवै गएको छ मेरो फिनिश्ड गुड्स बनेर नेक्स्ट प्रोसेसमा ट्रान्सफर भएको छ, दैट इज 7,900। दिस इज व्हाट इट इज, राइट। मेरो फिनिश्ड गुड्स बनेको मेटेरियल को केसमा पनि, लेबर को केसमा पनि, ओभरहेड को केसमा पनि। फिनिश्ड गुड्स भन्ने बित्तिकै दे अल आर 100% कंप्लीट, दे अल आर 100% कंप्लीट, राइट।
दिस इज व्हाट फिनिश्ड गुड्स मीन्स। अब मेरो करेन्ट पिरियडमा मैले के गरिरहेको छु, प्रोसेस गरिरहेको छु र प्रोसेस गर्दाखेरि डिफरेन्ट इकोनोमिक रिसोर्सेसहरु खनाइरहेको छु। मटेरियल कस्ट इन्कर गरिरहेको छु, म लेबर कस्ट इन्कर गरिरहेको छु, ओभरहेड को पनि कस्ट इन्कर गरिरहेको छु, राइट। अब यदि ओपनिङ स्टक को 800 युनिट स्ट्रेट अवे फिनिश गुड्स में गएको छ भने म फिनिश गुड्स को भ्यालुएसन गर्दाखेरि थर्ड स्टेटमेन्टमा गएर तपाई भ्यालुएसनै त गर्नुहुन्छ नि। यो पूर्ण रूपले यतै ट्रान्सफर भएको छ भने यसको मतलब यसमा यस ओपनिङ स्टक को लागि दिएको कस्टहरु डाइरेक्टली फिनिश गुड्स को कस्ट हुने भो, त्यसलाई फेरि बाँडफाँड गर्नु जरुरी छैन, बिकज यो 800 युनिट्स पूरा फिनिश गुड्स बनेको छ। बाँडफाँड कब गर्नु पर्छ, जब कमन कस्टबाट तपाईको 2-3 थरीको आउटपुट आइरा हुन्छ, कुनै फिनिश गुड्समा गइरा हुन्छ, कुनै डब्ल्युआईपी मा गइरा हुन्छ, कुनै एबनर्मलमा गइरा हुन्छ, अनि न कस्टहरुलाई तपाई बाँड्नु हुन्छ, त्यसको लागि थर्ड स्टेटमेन्टसम्म जानुहुन्छ। तर यहाँ त तपाईले ओपनिङ स्टक पूर्ण रूपले फिनिश गुड्समा गएको छ भने भन्ने बित्तिकै ओपनिङ स्टक को लागि दिएको कस्ट को डिटेलहरु क्वेशनमा दिएको थियो नि, 3200 मटेरियल छ, 960 लेबर छ, 320 ओभरहेड छ। यो जुन ओपनिङ स्टक को अमाउन्टहरु दिएको थियो अमाउन्ट स्ट्रेट अवे जाने भयो, यो पर्टिकुलर आइटममा लोड हुने भयो, राइट। सो यसको जुन अमाउन्टहरु थियो 3200, 960, 320, यो अमाउन्ट त स्ट्रेट अवे जाने भयो फिनिश गुड्समा। यसलाई सेग्रिगेट फिनिश गुड्स डब्ल्युआईपी एबनर्मलमा गर्नु अब जरुरी भएन, राइट। ओके, देन करेन्ट पिरियडमा इन्कर गरेको जुन मटेरियल कस्ट छ, लेबर कस्ट छ, ओभरहेड कस्ट छ, यो करेन्ट पिरियड को कस्टलाई त बाँड्नु पर्यो हामीले फिनिश गुड्समा, डब्ल्युआईपी मा र एबनर्मलमा, हैन। यो बाँड्ने क्रममा हामी के हेर्नु पर्यो, यी कस्टहरुबाट कुन आइटमको कति कन्ट्रिब्युसन भएको छ, मटेरियल फिनिश गुड्समा कति कन्ट्रिब्युट गरेको छ, लेबर फिनिश गुड्समा कति कन्ट्रिब्युट गरेको छ, ओभरहेड्स फिनिश गुड्समा कति कन्ट्रिब्युट गरेको छ, या यी रिसोर्सेस को कति पोर्सन फिनिश गुड्सले कन्ज्युम गरेको छ, यी रिसोर्सेसहरुको कति पोर्सन डब्ल्युआईपी ले कन्ज्युम गरेको छ, र यी रिसोर्सेस को कति पोर्सन एबनर्मल वाला एलिमेन्टले एबनर्मल वाला लसले कन्ज्युम गरेको छ, राइट। अब फिनिश गुड्स को कन्जम्पसन गर्दाखेरि फिनिश्ड गुड्स बनाउने बेलामा दुईटा सोर्सबाट फिनिश गुड्स बनाएको थियो, एउटा ओपनिङ स्टकबाट बनेको थियो, अर्को न्यू लटबाट बनेको थियो। जो कस्ट बनेको सबै न्यू करेन्ट पिरियडमा इन्कर गरेको कस्ट हो, तर यो कस्टबाट ओपनिङ स्टक को पनि केही पर्सेन्टेज जुन इनकम्प्लिट थियो त्यो कम्प्लिटनेस पनि त यही रिसोर्सेसबाट भएको छ नि। ओपनिङ स्टक कति पर्सेन्टेज कम्प्लिट थियो त 160 र 40 थियो, यो 100%, 60% र 40% कम्प्लिट थियो। अब 60% जो कम्प्लिट थियो यसलाई फिनिश गुड्स बनाउनको लागि एडिशनल 40% काम त यही करेन्ट पिरियड को इकोनोमिक रिसोर्सेस युज भएर भने होला। यो ओभरहेड को 40% कम्प्लिट थियो रे, यसलाई 100% मा कम्प्लिट गर्नको लागि यही इकोनोमिक रिसोर्सेस युज भयो होला। यो 100% पहिलादेखि नै कम्प्लिट थियो, म फिनिश गुड्स बनाउँदाखेरि 100% मै लग्नु पर्छ, यसको मतलब यो रिसोर्सेसबाट मटेरियल को पोइन्ट अफ भ्यूले के एक्स्ट्रा लागेन होला यो ओपनिङ स्टकलाई फिनिश गुड्स बनाउनमा, राइट। त्यसै कारणले हामी क्याल्कुलेसन गर्ने बेलामा करेन्ट पिरियडमा मैले जुन इकोनोमिक रिसोर्सेस इन्कर गरेको छु त्यो इकोनोमिक रिसोर्सेसलाई कति पोर्सन फिनिश गुड्समा लग्ने, कति पोर्सन डब्ल्युआईपी मा लग्ने, कति पोर्सन एबनर्मलमा लग्ने भन्दाखेरि यी रिसोर्सेसहरुको कति युटिलाइजेसन कसले गरेको छ। फिनिश गुड्सले ओपनिङ वाला 800 लाई ठीक गर्नको लागि एक्स्ट्रा कति युज गरेको छ, नयाँ लटबाट गएको फिनिश गुड्सलाई पूरा 0 बाट 100 बनाएको छ भने यसको मतलब पूर्ण रूपले सदुपयोग गर्यो होला यी कस्टहरुलाई। डब्ल्युआईपी पनि सबै न्यू लटबाट गएको छ भने 00 बाट डब्ल्युआईपी कति पर्सेन्टेज बन्यो त्यहाँसम्म लगेको होला, त्यो यही इकोनोमिक रिसोर्सेस युज भयो होला। ओभरहेड को कुरा गर्छु भने ओभरहेडमा पनि यही करेन्ट पिरियड को रिसोर्सेस युज भएर पूर्ण रूपले ओभरहेड भन्छु त्यो एबनर्मल बनाएको छ, जसको एलिमेन्ट कम्प्लिटनेस 100%, 80% र 20% दिएको छ, राइट। सो त्यसै कारणले करेन्ट पिरियड को कस्ट बाँडफाँड गर्नको लागि फिनिश्ड गुड्स को यो दुवै प्लस डब्ल्युआईपी र एबनर्मलले
यसले चाहिँ पहिलादेखि नै कम्प्लिट थियो, पूर्ण रूपले कम्प्लिट गर्नको लागि अलिकता इकोनोमिक रिसोर्सेस कन्ज्युम गर्यो। यसले चाहिँ भरपूर पुरा 100% युज गर्यो। डब्ल्युआइपी ले पनि इक्विभ्यालेन्सीको अनुसारले जति कन्ज्युम गर्नुपर्ने थियो त्यति कन्ज्युम गर्यो। जब नर्मलले पनि इक्विभ्यालेन्सीको अनुसारले जति गर्नुपर्ने थियो त्यति गर्यो। त्यो करेन्ट पिरियडको कस्टबाट गर्यो नि, राइट। त्यसै कारणले हामी स्टेटमेन्ट बनाउने बेलामा what exactly will we be doing, that is getting the flow out of it. So first statement, the statement of equivalent production or units, particulars, physical units, तीनवटा एलिमेंट्स हामीसँग र मेटेरियल्स छ, त्यसको पर्सेन्टेज इक्विभ्यालेन्ट युनिट, अर्को लेबर छ त्यसको पर्सेन्टेज एन्ड इक्विभ्यालेन्ट युनिट, अनि थर्डमा ओभरहेड छ त्यसको पर्सेन्टेज एन्ड इक्विभ्यालेन्ट युनिट, राइट। ल अब क्वेशन हेरौं। हामीसँग टोटलमा 10,000 इनपुट थियो, 800 ओपनिङ देखि नै 9,200 नयाँ इन्ट्रोड्युस गरेको थियो। त्यसमा ट्रान्सफर टु नेक्स्ट प्रोसेस, तर यो दुईटा सोर्सबाट नेक्स्ट प्रोसेसमा ट्रान्सफर भएको छ। कुन सोर्सबाट भएको छ? फिफो मेथडले भने अनुसार ओपनिङ स्टकबाट पनि गएको छ फिनिश नेक्स्ट प्रोसेसमा ट्रान्सफर गर्ने आउटपुट, र नयाँ लटबाट। तो लेख्नुस् फ्रम ओपनिङ स्टक र फ्रम न्यू इन्ट्रोडक्सन। र टोटल 7,900 मा 800 चाहिँ ओपनिङ स्टकबाट र 7,100 नयाँ लटबाट गएको छ, राइट। ल सेकेन्ड, मेरो क्लोजिङ डब्ल्युआइपी कति छ? उसले भनेको छ नि क्लोजिङ डब्ल्युआइपी कति छ? 900 युनिट्स। ल नर्मल लस कति युनिट छ? 800 युनिट। भयो त सबै मिलाएर 10,000 भयो, सबै मिलाएर 10,000। भएन रे, कति कम पर्यो त? कम पर्यो, दैट इज एबनर्मल लस बैलेंसिंग फिगर 400। क्लियर, राइट। ल अब सबैको पर्सेन्टेजको कुरा गरौँ। ल मैले यो इक्विभ्यालेन्ट युनिट्स किन निकालिरहेको छु? अब्जेक्टिभ के छ इक्विभ्यालेन्ट युनिट्स निकाल्ने? कि करेन्ट पिरियडमा मैले जुन खर्च गरेको छु त्यो खर्चलाई कसरी बाँड्ने, ओपनिङमा भएको कस्ट जुन दिएको छ ओपनिङ युनिट्सको अगेन्स्ट, त्यो त स्ट्रेट अवे फिनिश गुड्समा गएर लोड हुने हो। हाम्रो यो इक्विभ्यालेन्ट युनिट बनाउने कारण के छ? कि करेन्ट पिरियडमा मैले जुन कस्ट इन्कर गरेको छु त्यो कस्टलाई बाँडफाँड गर्नको लागि कति युनिट्स कुनले कन्ज्युम गरेको छ, कति इकोनोमिक रिसोर्सेस कुन आइटमले कन्ज्युम गरेको छ, यसले कति कन्ज्युम गर्यो, यसले कति कन्ज्युम गर्यो, यसले कति कन्ज्युम गर्यो, यसले कति कन्ज्युम गर्यो, जसले कति कन्जम्सन गरेको छ मेरो इकोनोमिक रिसोर्स, त्यति बर्डन त्यसले उठाउनु पर्छ, त्यो आइटमले त्यति कस्ट अब्जर्भ गर्नुपर्छ। ल ओपनिङ स्टकको 800 युनिट पहिलादेखि नै 100% कम्प्लिट थियो कि करेन्ट पिरियडको इकोनोमिक रिसोर्सबाट यसले फेरि केही लियो होला? कति पर्सेन्ट लियो होला त? पहिलादेखि नै 100% थियो भने 100 बाट 100 बन्नको लागि कति इकोनोमिक एडिसनल लियो होला? कति लियो होला भन्नुस्? 0। तर लेबर कति पर्सेन्टेज कम्प्लिट थियो? लेबर चाहिँ कति पर्सेन्ट पहिलादेखि नै कम्प्लिट थियो? 60 थियो। यसलाई 100 बनाउनको लागि कति एक्स्ट्रा थप्यो होला हामीले? 40% थप्यो होला। त्यस्तै ओभरहेड पहिलादेखि नै कति पर्सेन्ट कम्प्लिट थियो? 40% थियो। यसलाई 100 गर्नको लागि कति पर्सेन्ट लियो होला यसले इकोनोमिक रिसोर्सेस? 60%, राइट। ल अब यो 7,100 को कुरा गरौँ। यो त नयाँ लटबाट भइरहेछ नि। नयाँ लट त पुरा 100% क्लोजिङ स्टक पनि नयाँ लटबाट छ, किनभने ओपनिङ वाला त सबै फिनिश गुड्समा गइसक्यो।
तो क्लोजिङ पनि नयाँबाट छ र नयाँबाट भएकोमा कति कति पर्सेन्टेज कम्प्लिट भयो ले त 100%, 70% र 30%। नर्मल लस हामी हिजो नै डिसाइड गर्यौं, नर्मल लस को प्रोपोर्सन, नर्मल लस को बर्डन प्रोडक्टले नै बियर गर्नुपर्ने भएको हुनाले नर्मल लस वुड बी always 0, then only the cost of normality would be absorbed by product। है आबिकले भनिरहेछ है। अब हेर्नुस् है, ओपनिङ स्टक, मटेरियल, लेबर र ओभरहेड 100%, 60% र 40% पहिलादेखि नै कम्प्लिट थियो। हामी यसलाई फिनिश्ड गुड्स बनायौं, बनाउँदाखेरि मटेरियल 100 गर्यौं, लेबर पनि 100 गर्यौं, ओभरहेड पनि 100 गर्यौं भन्ने त फिनिश गुड्समा क्लासिफाई भयो। सो 100 पहिलादेखि नै थियो, यसलाई 100 गराउनको लागि मैले एक्स्ट्रा कति कस्ट थप्यो होला? 0। पहिलादेखि नै 60 थियो, यसलाई 100 गर्नको लागि कति एक्स्ट्रा थप्यो होला? 40। पहिलादेखि 40 थियो, यसलाई 100 गर्नको लागि कति थप्यो होला? 60। त्यही हामीले यहाँ लेखेको छौं 0, 40 र 60। किन लेख्नु? ताकि मेरो करेन्ट पिरियड को इकोनोमिक रिसोर्सेसमा यो वाला 800 युनिटलाई फिनिश बनाउनको लागि केही युज भएको छैन। यो वाला 800 युनिटमा 40% लेबरबाट युज भएको छ, यो वाला 800 युनिटको लागि 60% लेबरबाट युज भएको छ, अनि मात्रै त्यो फिनिश गुड्स बनेको छ नि। राइट? क्लियर छ? अब क्लियर छ आबिक? आबिक ओके ल। अब एब्नर्मल लस को कुरा गर्नुस्, लेखेको छ नि एब्नर्मल लस को लागि स्क्रैप युनिट 100, 80 एन्ड 20। सो 100%, 80% एन्ड 20%। राइट? अब क्याल्कुलेट गर्नुस्, दिस इज 0, दिस इज 320, दिस इज 480, दिस इज 7100, 7100, 7100, this is 900, 630, 270, this is 000, right? And this is 400, this is 320, this is 80. So the cost would be, भन्नुस् त कति कति युनिट भन्नुभयो? WIP को पर्सेन्टेज कसरी, कुन WIP को भन्नुभयो? क्लोजिङ WIP को भाइ दिएको छ नि क्वेशनमा, क्लोजिङ स्टक को 170 र 30 हेर्नुस् न, डिग्री अफ कम्प्लिसन दिएको छैन। ओपी WIP, यो क्लोजिङ WIP को 170 र 30% क्वेशनले नि दिएको छ। राइट? 7100 8400 हुने भयो, यहाँ 8370 हुने भयो रे, अनि अर्कोतिर 7930 हुने। क्लियर छ? सबैलाई यो स्टेटमेन्ट क्लियर छ? छ। मिस्टर धोनीले भन्यो छ। Okay, now the second part, statement of cost per equivalent unit. Statement of cost per equivalent unit. Elements of cost. Costs incurred during the period, equivalent units, and then cost per equivalent unit. La. एक एलिमेंट्स है मटेरियल्स, लेबर, ओभरहेड्स छ। ल कति कति कस्ट इन्कर गरेको छ ड्युरिङ द पिरियड? 36800, तर यसबाट
800 युनिटको नर्मल लसलाई स्क्रैप गरेर बेचेपछि केही पैसा रिकभर हुन्छ, सो त्यो माइनस गरेपछि 33,600। लेबरको कुरा गर्नुस्, लेबरमा कति छ 16,740, ओभरहेडमा कति छ 7,930। इक्विभ्यालेन्ट युनिट कति थियो, इक्विभ्यालेन्ट युनिट कति थियो 8,400, 8,370 र 7,930, राइट। सो कस्ट पर युनिट कति हुने भयो 4 रुपैयाँ, 2 रुपैयाँ र 1 रुपैयाँ। क्लियर, क्लियर छ, हुनु पर्यो नि क्लियर, यसमा छँदै छ के र है। ल अब थर्ड स्टेटमेन्ट, and third statement is statement of evaluation. ल statement of evaluation गर्दा again elements of costs के को इभ्यालुएसन गर्नु छ तपाईलाई, मणिशंकर ओपनिङ को खै सर, के को ओपनिङ को गर्ने त, मैले भर्खरै भने नि फेरि है, इट इज फर मणिशंकर ओपनिङ को डब्ल्युआईपी को जुन कस्ट थियो 4,480, ओपनिङ त स्ट्रेट बाय फिनिश गुड्स बनाएको छ, यो त म स्ट्रेट अवे फिनिश गुड्स मा लगिहाल्छु, तर यो ओपनिङ 160 र 40% मात्रै कम्प्लिट थियो। यसलाई 100 बनाउनको लागि, यसलाई 100 बनाउनको लागि, यसलाई 100 बनाउनको लागि, यसलाई यो 100 बनाउनको लागि करेन्ट पिरियड को जुन कस्ट थियो त्यसलाई युज गरेर यसलाई 100 बनाएको छ। सो यिनीहरूलाई 100 बनाउनको लागि 0, 40 र 60 को इक्विभ्यालेन्ट युनिट तपाईले भर्खरै निकाल्नु भएको थियो, त्यहाँबाट यो जुन करेन्ट पिरियड को प्रोपोर्सन को कस्टबाट यति युनिट को लागि फर्दर मैले ट्रान्सफर गर्छु यो ओपनिङ स्टकलाई फिनिश गुड्स बनाउनको लागि। ओपनिङ स्टकमा पहिलादेखि नै भएको 4,480, अब 4,480 3200, 960 र 320 दिएको छ नि, 3200, 960 र 320, यो 100 र 60 र 40 कम्प्लिट भएको कारणले यति कस्ट इन्कर पहिलादेखि भएको थियो, त्यो कस्ट त स्टेट अफ फिनिश गुड्समा जाने भयो र यसलाई पूर्ण रूपले 100 गर्नको लागि 0, 40 र 60 मैले नयाँ काम गर्यो, त्यो कुन कस्टबाट गर्यो करेन्ट पिरियड को कस्टबाट गर्यो। हेन्स करेन्ट पिरियड को कस्टबाट यति इक्विभ्यालेन्ट युनिट को लागि कति कस्ट लट गर्छ त्यसको लागि हामीले भर्खरै दुईटा स्टेटमेन्ट बनायौं। अरे होइन भाइ, मैले मैले सजिलो क्याल्कुलेसन होस् भनेर त्यो गरेको छु है, 421 र इभन पर्सेन्टेज डिग्री अफ कम्प्लिसनमा पनि प्राय 160 40, 170 30, 180 20 लेखेको छु। जरुरी छैन त्यो त्यसैकै हुनुपर्छ, इट शुड बी एनी पर्सेन्टेज, 125 35% पनि हुन सक्छ, 160 र 80% पनि हुन सक्छ, कुड बी एनीथिङ है। सजिलो गर्नलाई 421 गरेको छौं ताकि कन्सेप्ट चाहिँ क्विकली रन थ्रु गर्नुस्, प्रोज एकचोटि क्लियर भयो भने बाँकी सोलुसन गर्न त समस्या आउन्न। के भयो फेरि, ओके। सो एलिमेन्ट्स अफ कस्ट के को हामीलाई भ्यालुएसन गर्नु छ, फेरि गयो ऑलवेज हैंडसम रे, बस कुछ मौका मिल जाए बोलने के लिए।
ओके, सो एलिमेंट्स अफ कस्ट हामीले भ्यालुएसन गर्नु छ जो ट्रान्सफर गरिरहेको छौं नेक्स्ट प्रोसेसमा, दैट इज फिनिश्ड गुड्स है। त्यस्तै हामीले क्लोजिङ डब्ल्युआईपी को भ्यालुएसन गर्नु छ र एब्नर्मल लस को पनि भ्यालु निकाल्नु छ है। हामीसँग मेटेरियल्स at the rate of 4, labor at the rate of 2, overheads at the rate of 1। ल फिनिश गुड्स मा ट्रान्सफर गर्नको लागि भ्यालु निकाल्नु पर्ने छ। अब इक्विभलेन्ट युनिट हेर्नु त, इक्विभलेन्ट युनिट्स मा तपाईले कति कति युनिट्स फिनिश गुड्स को लागि बनाउनु भएको छ भने त्यो चार्टमा तपाईले लेख्नु भएको थियो। ल मैले अहिले भर्खरै के भने, ओपनिङ डब्ल्युआईपी को कस्ट त स्ट्रेट अवे 4480 जुन थियो त्यो त स्ट्रेट अवे फिनिश गुड्सले बियर गर्नुपर्छ। त्यो 3200, 960 रुपैयाँ र 320 रुपैयाँ त्यो ओपनिङबाट पहिलादेखि नै फिनिश गुड्सको लागि ट्रान्सफर भएको कस्ट हो है। ओपनिङबाट पहिलादेखि नै फिनिश गुड्सको लागि ट्रान्सफर भएको कस्ट भयो। अब 4 रुपैयाँको दरले, 2 रुपैयाँको दरले र 1 रुपैयाँ दरले फिनिश गुड्सको लागि कति कति युनिट्स हामीले बनायौं? 7100 युनिट बनायौं। मेटेरियलको इक्विभलेन्ट युनिट्स वाला स्टेटमेंट में हेर्नुस्, 0 + 7100 थियो नि, 0 + 7100 थियो, 0 + 7100 थियो राइट। यहाँ 2 रुपैयाँको दरले 320 + 7100 थियो, यो 480 + 7100 थियो नि। ओ फिनिश्ड गुड्स वाला प्रोपोर्शन में इक्विभलेन्ट युनिट कति थियो? 0 र 7100 थियो, 320 र 7100 थियो, 480 र 7100 थियो। यसमा 4 रुपैयाँ, यिनीहरुमा 2 रुपैयाँ, यिनीहरुमा 1 रुपैयाँ हामीले खर्च गर्यौं। र यो जुन 0, 320 र 480 लेखिरा छौं, मात्र यो 0, 320 र 480 किन लेखिरा छौं? बाँकी कस्ट पहिलादेखि इन्टर भएको थियो प्रिभियस इयरमै 3200, 960 र 320 हो। पहिला पिरियड को कस्ट होइन र हो, त्यही कारणले त प्रिभियस इयर को कस्ट हो। अहिले भर्खरै मैले भने नि यार, मेरो ओपनिङ स्टक बाट फिनिश्ड गुड्स बनेको छ। ओपनिङ स्टकमा 3200, 960 र 320 रुपैयाँ मैले पहिलादेखि नै इन्टर गरेका थिएँ। त्यो त स्ट्रेट अवे फिनिश गुड्स बन्ने बेलामा कस्ट ट्रान्सफर भएन फिनिश गुड्समा। र यिनीहरूलाई 100%, यिनीहरूलाई सबैलाई 100% मा कन्भर्ट गर्नको लागि 0 इक्विभलेन्ट युनिट र 320 इक्विभलेन्ट युनिट र 480 इक्विभलेन्ट युनिट मा 4 रुपैयाँको दरले, 2 रुपैयाँको दरले र 1 रुपैयाँको दरले यति कस्ट म करेन्ट पिरियड को इकोनोमिक रिसोर्सेसलाई युज गरेर यति कस्ट अझै थपे अनि यसलाई फिनिश गुड्समा लगे। यस, 0 भनेको ओपनिङ स्टकबाट करेन्ट पिरियडमा इकोनोमिक रिसोर्स कति युज भयो त्यसको इक्विभलेन्ट युनिट 0, 320, 480 इक्विभलेन्ट युनिटमा हेर्नु भएको छैन? हेर्नुस् न, फिनिश गुड्स दुईटा सोर्सबाट आइरहेको थियो। फिनिश गुड्स वाज कमिङ फ्रम के भन्छ ओपनिङ स्टक एज वेल एज फ्रम न्यू इन्ट्रोडक्सन। न्यू इन्ट्रोडक्सन को 7100, 7100, 7100 थियो र ओपनिङबाट कति कति इक्विभलेन्ट युनिट थियो? 0, 320 र 480 थियो। यिनीहरुमा पनि त 4 रुपैयाँको दरले, 2 रुपैयाँको दरले र 1 रुपैयाँको दरले हामीले करेन्ट पिरियडबाट न खर्च गरेका छौं। हुन्न 800 लाई सिधा 4 ले गर्नु हुन्न। नो, तो लकीली त्यो अमाउन्ट म्याच गरिरहेछ। तर म्याच नगरेको भए करेन्ट पिरियडमा र प्रिभियस पिरियडमा, करेन्ट पिरियडमा र प्रिभियस पिरियडमा यो इलस्ट्रेसनमा करेन्ट पिरियडमा पनि इक्विभलेन्ट युनिटको पर युनिट कस्ट 4 रुपैयाँ आइरहेछ। तर हुन सक्छ नि लास्ट इयरमा डेफिसिएन्सी थियो होला, त्यो कस्ट बढी आयो होला, करेन्ट पिरियडको कस्ट कम आयो होला। त्यसैले स्ट्रेट अवे क्याल्कुलेट नगर्नुस्। मैले जसरी भनिरहेको छु त्यसलाई एकदम ध्यानपूर्वक राख्नुस् है, ध्यान दिनुस् त्यसमा। मैले किन यो गरेको छु? पहिलादेखि नै त्यो हेर्नुस् है, फिनिश गुड्स बनाउँदाखेरि दुईतिरबाट फिनिश गुड्स बनाएको थियो। ओपनिङ स्टकबाट बनाएको थियो, नयाँबाट बनाएको थियो। नयाँबाट बन्दाखेरि 7100 युनिटमा
4 रुपैयाँ 2 रुपैयाँ र 1 रुपैयाँको दरले मेटेरियल लेबर र ओभरहेड्स हामीले खर्च गर्छौं। ओपनिङ स्टकको कुरा गर्नुहुन्छ भने पहिलादेखि नै अलरेडी कस्ट ओल्ड कस्ट पहिलादेखि नै थियो नि। कति रुपैयाँ थियो? 3200 थियो, 960 थियो र 320 रुपैयाँ पहिलादेखि नै कस्ट थियो यो। त्यसपछि करेन्ट पिरियडमा यिनीहरूलाई फिनिश गुड्स बनाउनको लागि 0 युनिटलाई 4 रुपैयाँको दरले, इक्विभलेन्ट युनिट 320 थियो, त्यो 320 लाई 2 रुपैयाँको दरले, इक्विभलेन्ट युनिट 480 थियो, त्यसलाई 1 रुपैयाँको दरले। अनि बल्ल यो ओपनिङ स्टक फिनिश गुड्स बनाछ नि। यति काम पहिलादेखि भएको थियो, यति यस पिरियडमा मैले गरेँ, अनि यो दुवैलाई मिलाएर मैले फिनिश गुड्स बनाएँ। नयाँबाट आएको 7100 सबै त करेन्ट पिरियडबाट नै छ। त्यसमा 4 रुपैयाँ 2 रुपैयाँ र 1 रुपैयाँको दरले हामीले कस्ट इन्कर गर्यौं। प्रिभियस पिरियडको कस्ट पहिला तिरिसकेका थियौं, तर तिरेर त्यसलाई के गरेका थियौं? प्रिभियस इयरको क्लोजिङ स्टकमा राखेको थियौं। त्यो क्लोजिङ स्टक यसपालि ओपनिङ स्टक बन्ने भयो र त्यो ओपनिङ स्टकबाट फिनिश गुड्समा जाने भयो। यदि तपाईं स्टेटमेन्ट बनाउनुहुन्छ भने मेरो ओपनिङ स्टक मानौ 4480 थियो, मैले नयाँ मेटेरियल खर्च गरेँ, मैले नयाँ लेबर खर्च गरेँ, मैले नयाँ ओभरहेड खर्च गरेँ, त्यो सबै कस्टबाट नै यहाँ आउटपुट बनाउनुहुन्छ। एउटा आउटपुट फिनिश गुड्स बन्यो, अर्को डब्ल्युआईपी बन्यो, अर्को एब्नर्मल लस भयो। यो पूरा कस्टको कति पोर्सन यहाँ लाग्ने? यो पूरा कस्टको कति पोर्सन यहाँ लाग्ने? पूरा कस्टको कति पोर्सन यहाँ लाग्ने? त्यो लाग्ने बेलामा यो ओपनिङ स्टकबाट पनि त फिनिश गुड्स बनेको छ। त्यसैले यो भ्यालु पनि त जानु पर्यो फिनिश गुड्समा। प्लस यो कस्टहरु जुन मैले इन्कर गरेको छु त्यसलाई म इक्विभलेन्ट युनिट्सको दरले इन सबैमा बाँडिदिरहेको छु। यो स्ट्रेट अवे जाने भयो, यहाँबाट इक्विभलेन्ट युनिट्सको बेसिसमा यिनीहरुमा ट्रान्सफर हुने भयो। अनि न गएर टोटल कन्सेप्ट बन्छ। मैचिंग कंसेप्ट को मतलब ही भयन नहीं सर। ओके मनीष शंकर, भाई तुमने कितना समझाया मैचिंग कंसेप्ट, हमको भी थोड़ा समझा दो। कहाँ गया मैचिंग कंसेप्ट? कहाँ गया? मनीष शंकर मिल गया। अभी मनीष शंकर से हम भी समझते हैं। ला मनीष शंकर जी, हमने आपको किया अनम्यूट। अरे अनम्यूट तुमने अनम्यूट करने नहीं दिया क्या मुझे? हैं? हाँ Manoj sir, what do you understand by matching concept? सर यो फर्स्ट जुन इयरमा एक्सपेन्सेस लास्ट इयरमा रेकर्ड गर्ने हैन र? त्यो इयरमा रेकर्ड गर्ने, तर त्यो आइटम यदि हामीले सेल गर्न सकेको छैन भने त्यसलाई कहाँ लाग्छौ? इन्भेन्ट्रीको कस्टमा लाग्दैन। त्यो इन्भेन्ट्री जुन पिरियडमा गएर डिस्पोज हुन्छ त्यो पिरियडमा त्यसको कस्ट क्यारी हुँदैन। अब त्यसरी भन्नुहुन्छ भने तपाईले प्रोडक्सन गर्दाखेरि क्लोजिङ स्टक एज अ एसेट किन रिकग्नाइज गर्नुहुन्छ? क्लोजिङ स्टक तपाई किन एज अ एसेट रिकग्नाइज गर्नुहुन्छ? मैले त इकोनोमिक रिसोर्सेसहरु एक्सपेन्सेसहरु गरे, सामान तयार गरे, तर त्यो सामान बेचिया छैन भने त्यसलाई त हामीले एसेटकै रूपमा कन्सिडर गर्छौं। त्यसलाई एक्सपेन्स आउट त गर्दिदैनौ नि नबेचे पनि। र त्यो एसेट जब जुन पिरियडमा गएर सेल हुन्छ त्यो पिरियडमा त्यो एसेटको भ्यालु एक्सपेन्स आउट हुन्छ र त्यसको करस्पोन्डिङ बेच्दाखेरिको आएको करस्पोन्डिङ इन्कमलाई रेभेन्यू राख्छौं। अनि यो दुवैलाई कम्पेयर गरेर एक्सपेन्स भर्सेस इन्कमको रेभेन्यूको बेसिसमा प्रॉफिट निकाल्छौं। जबसम्म त्यो बिक्दैन, जबसम्म नेक्स्ट प्रोसेसमा ट्रान्सफर हुँदैन, तबसम्म त त्यो मेरो लागि स्टकको कस्ट नै हो नि, त्यो त मेरो लागि एसेट हो। तर म त्यो एसेट ओपनिङ स्टकको एसेट लास्ट पिरियडमा क्लोजिङ स्टकको एसेट थियो, त्यो एसेट एज इट इज ब्यालेन्स ट्रान्सफर भयो करेन्ट पिरियडमा। अब त्यो स्टकलाई मैले तयारी गरे, बनाए, फेरि फिनिश गुड्स कन्भर्ट गरे, अनि बल्ल यसलाई मैले अर्को प्रोसेसलाई दिएँ। बुझ्यो अब? अर्को एकजना भाइले जेठालालले सोधिरहेछ ट्रान्सफर टु नेक्स्ट प्रोसेस वाइ 71 सर। अरे बाबा 7100 नयाँबाट र बाँकी 800 त ओल्डबाट पनि गएको थियो नि, टोटल त 7900 नै हो। तर इक्विभलेन्ट युनिटको कस्टिङ गर्दाखेरि यो 7100 पुरा नयाँबाट भएको हुनाले 7100 7100 आइरहेछ र ओपनिङ स्टकबाट आएको प्रोपोर्सनहरु जति पनि थियो त्यसको पहिलादेखि यति कस्ट इन्कर भएकै थियो। अरु अधुरो पोर्सन त मैले यसपालि कम्प्लिट गरेको छु र तिनीहरुको इक्विभलेन्ट युनिट 0 320 र 480 छ। क्लियर भयो? अब कुन भाइले लेखेको त्यो 71 किन? जेठालाल क्लियर हुआ कि नहीं हुआ? अभी भी
नहीं हुआ है तो बोलो, फिर से मैं रिपीट करता हूं। जेठालाल, अब बताओ, जेठालाल खो गया कि सो गया? न खोया न सोया सर, डर गया। जो डर गया समझो मर गया, इसलिए डरने का नहीं। जेठालाल, जेठालाल। ल एनीवे, फेरि अरु क्वेशन्सहरु गर्ने क्रममा पनि यसलाई अझै क्लियर गर्ने छौं। म फेरि तपाईहरुको क्ल्यारिटीको लागि आई एम अगेन राइटिङ एन्ड रिपिटिङ। ल 3200, 960, 320. These all are the cost of opening stock, which is straight away being transferred to finished goods. Plus, in this period, I have incurred 4 rupees, 2 rupees, 1 rupees per unit on how much of equivalent unit? 0 plus 71 से यहाँ 8 से क्यों नहीं, 8 चौका 32, 3 से 20 प्लस 71 से यहाँ 4 से 80 प्लस 71 से। ए बाबा अहिले भर्खरै इक्विभ्यालेन्ट युनिट तपाईले बनाउनु भयो नि, त्यहाँ त फिनिश गुड्स को सामने सामने हेर्नुस् न, कति कति युनिट थियो? 0 र 71 से थिएन, 320 71 से थियो है। ल अब क्लोजिङ डब्ल्युआइपी 421, क्लोजिङ को इक्विभ्यालेन्ट युनिट कति थियो? 130 र 70, कति कति इक्विभ्यालेन्ट युनिट थियो क्लोजिङ बेलामा? कति कति थियो? 900, 630 र 270। 421 जब नॉर्मल लॉस को कति थियो? 4 से 320 र 80। अब भन्नुस् सबै भ्यालुहरु कति हुन्छ? What would be the value? 524 अरे 55,300 छ, बोले 42। तुम लोग लड़ लो पहले अपने आपस में, कोई बोलता है 52,000, कोई बोलता है 55,000। पहले लड़ लो मेरे भाई। 55,300 बोल रहे हो, उसके बाद 5130 बोल रहे हो, और उसके बाद दूसरा क्या है जी? 2320। क्लियर छ? अब क्लियर छ, राइट? ल अब लास्ट मा गएर प्रोसेस अकाउन्ट बनाऊ। त्यसो भए प्रोसेस अकाउंट बनाउँदाखेरि हमको तो मुझे लगता है कुछ कहना ही नहीं चाहिए, आप लोग पहले से इतना समझदार है। ल बैलेंस ब्रॉट डाउन मतलब ये ओपनिंग स्टॉक वाला कति यूनिट्स? 800। इसको अमाउंट कति? 4,480। तो भाई फिर बोला सर 4,480 कहाँ से आ गया? बाबा 4,480 कहाँ से आएगा? लिखा है ना उसके अंदर, 32 से, 9 से 60, 3 से 20, सब जोड़ोगे तो कितना आएगा? 4,480 नहीं आएगा। उसके बाद नया आपने कॉस्ट इनकर किया, लेबर में भी कॉस्ट इनकर किया, ओवरहेड्स में भी कॉस्ट इनकर किया। कितना कितना कॉस्ट इनकर किया जी? मटेरियल में कॉस्ट इनकर किया हम लोगों ने 36,800, 36,800। लेबर में कितना इनकर किया जी? 16,740। ओवरहेड में कितना इनकर किया जी? 7,930। राइट? अब इससे कुछ नॉर्मल लॉस होगा, 8 से यूनिट होगा, और इसको स्क्रैप करेंगे तो 4 रुपए के हिसाब से 3200 रुपए में ये स्क्रैप हो जाएगा। अच्छा जी, इसको नेक्स्ट प्रोसेस में आपने ट्रांसफर किया हुआ है। कितना यूनिट ट्रांसफर किया है? 7,900 यूनिट ट्रांसफर किया है, और आपको एबनॉर्मल लॉस हो गया है। कितना यूनिट हुआ है जी? 400 यूनिट का हुआ है, और आपका बैलेंस कैरिड डाउन, क्लोजिंग स्टॉक बच गया है। कितना यूनिट बच गया है? 900 यूनिट बच गया है। इस 7,900 का वैल्यू कितना है? अभी भर स्टेटमेंट नंबर 3 से निकाला 55,300। एबनॉर्मल लॉस वाला 400 का वैल्यू कितना है? 2320, र यो 900 युनिट जुन छ त्यसको भ्यालु कति छ? 5130। यसरी
अब यो स्टेटमेन्ट तपाईले कन्क्लुड गर्न सक्नुभयो भाई। सरी 9200 यूनिट था, ये 9200, तो 10,000 यूनिट का टोटल कॉस्ट, 10,000 यूनिट का टोटल कॉस्ट 65,950, 65,950। अब बताओ, अब थोड़ा सा लॉजिक समझने की कोशिश करो है। फिर से मैं स्ट्रेस देके रिपीट करने की कोशिश कर रहा हूं, क्यों हम लोग ऐसे एलोकेशन कर रहे हैं। जुन फर्स्ट सेकेन्ड र थर्ड स्टेटमेंट हामी बनाइराख्यौं, यो बनाउनु पछाडि कारण के, काम के थियो कि मैले यो करेन्ट पिरियडमा जुन खर्च गरेको छु नि, यो जुन करेन्ट पिरियडमा जुन खर्च गरेको छु, यसलाई कति पोर्सन यसबाट कति पोर्सन यसमा लग्ने, कति पोर्सन यसमा लग्ने, कति पोर्सन यसमा लग्ने, यो भ्यालु त बाइ डिफल्ट यसमा आउँछ नै। फिनिश गुड्स भएर गएको छ, यो 8 युनिट त बाइ डिफल्ट यसमा आउँछ नै। तर यो कमन तीनवटा जुन कस्ट छ नि, करेन्ट पिरियडको कस्ट छ, यसमा कति कति पोर्सन यिनीहरुमा लोड गर्ने, त्यो गर्नको लागि पहिला हामीले हेर्नु यो इकोनोमिक रिसोर्सेस युज भएर अल्टिमेटली कति कति इक्विभ्यालेन्ट युनिट्स बनाएको छौं। यो युज भएर के बनेको छ, यो वाला आइटम जुन थियो त्यसलाई 100% कम्प्लिट गर्नको लागि पनि यही इकोनोमिक रिसोर्स युज भएको छ। त्यसैले पहिला कति कम्प्लिट थियो, त्यसलाई 100% गर्नको लागि कति कति काम भयो त। त्यस्तै बाँकी 7,100 पुरा यसैबाट गएको छ, 800 यहाँबाट गएको छ। 800 मा जति जति पोर्सन युज भएको छ त्यति त्यति पोर्सन मात्र इक्विभ्यालेन्ट युनिटमा कन्सिडर गर्यो। बाँकी 7,100 पुरा नयाँ लटबाट गएको छ, यसको मतलब सबै 100% नै यसैबाट यही इकोनोमिक रिसोर्सेस युज भएर बने होला। ओपनिङ को 800 मा हामीले 0, 320 र 480 इक्विभ्यालेन्ट युनिट राख्यौ। 800 फिजिकल हुँदा पनि 7,100 मा हामी 7,100, 7,100, 7,100 नै इक्विभ्यालेन्ट युनिट राख्यौ। किन भन्दाखेरि यो 800 पहिलादेखि नै 4,480 को रिसोर्सेज युज प्रिभियस इयरमै गरेर केही पर्सेन्टेज त कम्प्लिट भइसकेको थियो नि। यसपालि त यसलाई मैले यति यति मात्रै थपेर न 100% मा बनाएको छु, र यो यति यति कहाँबाट थपेको छु, यो करेन्ट पिरियडको कस्टबाट थपेको छु। त्यसै कारणले यो करेन्ट पिरियडको कस्टलाई नै फोकसमा राखेर यो कस्टबाट मैले कति कति इक्विभ्यालेन्ट युनिट बनाएको छु त। 0 र 7100 फिनिश गुड्सको लागि बनाएको छु, 320 र 7,100 लेबरको लागि बनाएको छु, 480 र 7,100 ओभरहेड्सबाट फिनिश गुड्समा बनाएको छु। त्यसरी नै डब्ल्युआइपी को 900 युनिट 100% कम्प्लिट थियो रे, 70% कम्प्लिट थियो र 30% कम्प्लिट थियो। यो करेन्ट पिरियडको कस्टबाट नै 900, 630 र 270 को इक्विभ्यालेन्ट युनिट बनेको छ। त्यस्तै नर्मल लसको कुरा गर्नुहुन्छ, नर्मल लसबाट 320 र 80 बनेको छ। सो म करेन्ट पिरियडको कस्टलाई बाट्ने भने यी युनिट्सहरुमा न बाट्ने हो करेन्ट पिरियडको कस्टलाई। यो फिनिश्ड गुड्स दुवै मिलेर फिनिश्ड गुड्स बन्ने भयो र यसमा पहिलादेखि नै ओपनिङबाट पनि सर्टेन कस्ट 4,480 बाइ डिफल्ट आएको छ। आई बिलिभ अब त क्लियर भयो होला तपाईहरुलाई किन यसरी गरिरहेको छु। भयो बल्ले बल्ले, ओ बल्ले बल्ले किङ कङ। क्लोजिङ ब्यालेन्सिङ फिगरबाट आएको अमाउन्ट त सबैको होइन। अरे बाबा, यो क्लोजिङ भनेको क्लोजिङ डब्ल्युआइपी, यो जुन तपाईले लेख्नुभयो 900 युनिटको डब्ल्युआइपी, त्यो 900 युनिटको डब्ल्युआइपी अहिले स्टेटमेन्ट अफ इभ्यालुएसनमा एउटा क्लोजिङ डब्ल्युआइपी को भ्यालु निकाल्नु भएको थिएन, त्यही भ्यालु त हो त्यो। ब्यालेन्स सिडी भनेको नट ब्यालेन्सिङ फिगर यार, ब्यालेन्स सिडी भनेको यो क्लोजिङ। तपाई यहाँ लेख्नुस् ल, कसैले यो ब्यालेन्स बीडी सिडी लेख्न झन्झट लागिरहेछ भने लो भाइ यहाँ लेखो ओपनिङ स्टक, यहाँ पे लिखो क्लोजिङ स्टक। खुश हो गया? स्प्राइट जस्ते क्लियर। खुश हो गया? ये कहाँ गया मेरा भाई? ये भाई जो ओपनिंग वाला बोला था, संजय खनाल। ए भाई संजय, अब तो ठीक भयो, बुझ्यो?
ओपनिङ र स्टक र क्लोजिङ स्टक लेख्नुस् र यसको भ्यालु त भर्खरै तपाईले स्टेटमेन्ट 3 बाट निकाल्नु भएको थिएन ग्रेट ल अब यसरी नै तपाईहरुले प्रॉब्लम नंबर कौन सा वही जो अभी हमको करना है तो पहले तो स्क्रीन को शेयर करना पड़ेगा शेयर कर लेते हैं स्क्रीन को क्वेश्चन नंबर 4 हमने किया तो क्वेश्चन नंबर 5 आप कर दो इतना तो करोगे ही है ना पर इतना भी नहीं करोगे तो बहुत डांट पड़ेगी है ना बहुत ही डांट पड़ेगी अच्छा जी अब तपाईहरुले क्विकली स्क्रीन मैले गरिसक्यो ओ माय गॉड अबे संजय गब्बर भाई ऐसे लिखने का नहीं गलत बातें नहीं लिखने का चलो एक जनाले एक दुई जनाले गरिसक्या होला अरु क्विकली गर्नुस् त ल ल इलस्ट्रेशन नंबर 5 इलस्ट्रेशन नंबर 5 गर्नुस् त क्विकली इलस्ट्रेशन नंबर 5 गर्नुस् त ल कति जनाले भ्यायो त यस क्वेशनमा
हाउ मेनी अफ यू हैव कंप्लीटेड? 8 से यूनिट थियो 9,200 से नया इंट्रोड्यूस भयो टोटल 36 8 से करंट पीरियड में मटेरियल में खर्च लेबर में 16,900 ओवरहेड में 8,250 नॉर्मल लॉस 8 से यूनिट को भाग को छ स्क्रैप बाट 4 रुपैयाँ प्रति यूनिट्स को दरले पाइरा छ क्लोजिंग 900 यूनिट्स छ नेक्स्ट प्रोसेस में 8,900 700 यूनिट्स ट्रांसफर भएको छ यहाँ एब्नॉर्मलिटी में के आइरा छ गेन तिर आइरा छ कि लॉस तिर आइरा छ Is there gain or loss in abnormal? Gain 4 यूनिट आइरा छ very good okay ल यसमा समस्या के पर्यो त गेन को डिग्री अफ कम्प्लिसन लेख्ने है बाबा गेन को डिग्री अफ कम्प्लिसन त जहिले पनि 100 नै हुन्छ हुँदैन र गेन भनेको मैले एक्स्ट्रा युनिट पाए राइट कहीं न कहीं माइंड में यो राखिहाल्नुस् कि एब्नॉर्मल गेन यदि छ भने दे विल बी अलवेज 100% कंप्लीट कहीं नोट में लेखिहाल्नुस् कि abnormal gain shall always be 100% with respect to all elements of cost. Okay, संजयले सोधिरहेको छ सर लिफो एजम्पसन हो यसमा भाइ क्वेशनमा एकचोटी हेरेर भन्नुस् त लिफो लिन सक्ने अवस्थामा हुनुहुन्छ यदि लिफो लिनुभयो यसको मतलब लिफो लिनुभयो फिफो र लिफो कुन मेथड यसमा लिन सकिन्छ अर्को वेटेड एभरेज को लागि हामी पछि कुरा गरौँला तर कसैले सोचेर भन्नुस् त यसमा can we assume LIFO in this one? Can we assume LIFO? No. Why? अब हेर्नुस् मसँग 800 युनिट पहिलादेखि नै थियो 9,200 युनिट्स नयाँ हामीले इन्ट्रोड्युस गर्यौं राइट मेरो आउटपुट तयार भएको छ 8,700 सो 8,700 आउटपुट मा फिफो मेथड भएको भए यो 8 से पूरा जान्थ्यो र यहाँबाट 7,900 युनिट जान्थ्यो राइट यदि यो लिफो भएको भए र यो लिफो भएको भए 800 र 9,200 मा यसबाट र यसबाट यदि कुरा गर्नुहुन्छ यसबाट 0 गयो यसबाट पूरा 8,700 गयो हेन्स तपाईसँग 8,700 आउटपुट छ यसको मतलब लिफो मेथड मा यो 800 युनिट फिनिश गुड्स बनेन यो 800 युनिट्स कहाँ रह्यो त क्लोजिङ स्टक मै रह्यो अब ओपनिङ स्टक को डिग्री अफ कम्प्लिसन 160 र 40 दिएको छ र क्लोजिङ स्टक को डिग्री अफ कम्प्लिसन 170 र 30 दिएको छ अब सोच्नुहोस् जुन चीज पहिलादेखि नै 40% कम्प्लिट थियो ओपनिङ मा त्यो क्लोजिङ मा गएर 30% भइहाल्छ त 60 बाट 70 हुनु ठीक छ तर यो त बेठिक छ नि है 60 बाट 70 हुन त बेठिक छ त्यसै कारणले लिफो मेथड यहाँ एप्रोप्रिएट हुन सक्दैन यही कम से कम 40 भइदिएको भए हामी लिफो मेथडबाट पनि गर्न सक्थ्यौं तर यहाँ 40 पनि नभएको हुनाले 40 भन्दा पनि कम भइदिएको हुनाले we cannot consider LIFO method here. क्लियर हुनुभयो सबैजना त्यसैले हामी क्वेशनमा कहिलेकाहीँ साइलेन्ट हुँदाखेरि पनि क्वेशनले मेथड एक्सप्रेस नगर्दाखेरि पनि हामी कुन मेथड यसमा युज गर्न सक्छौं कुन गर्न सक्दैनौं त्यो चीज हामीले क्लियरली इम्प्लाइड तरिकाले बुझिदिनु पर्छ
अर्को वेटेड एभरेजको कुरा छ, सिन्स हामीले त्यो अहिलेसम्म पढेका छैनौँ त्यसैले त्यसको बारेमा अहिले चर्चा नगरौँ, तर एटलिस्ट फिफो र लिफो मध्ये कुन यसमा एप्लाई हुन सक्छ भन्ने कुरा चाहिँ तपाईँ टुङ्गो लगाउन सक्नुहुन्छ। त्यसैले कसैले म त लिफो मेथड एज्युम गर्छु भन्नुभयो भने एज्युम गरेर हेर्नुहोस्, तपाईँ कहीँ न कहीँ गलत गर्न सक्नुहुन्छ। डिग्री अफ कम्प्लिसन कम कसरी भयो त, हुनै सक्दैन नि यो है। ल यदि यो लिफो मेथडको लागि लिफो मेथडको एप्रोप्रिएसन लिफो मेथड युटिलाइज होस् भन्नको लागि क्लोजिङ स्टकमा 40 यो भएको भए 30 को ठाउँमा 40 भएको भए त्यो केसमा हामी लिफो युज गर्न सक्थ्यौं। त्यो गर्दाखेरि इक्विभ्यालेन्ट युनिट बनाउने बेलामा तपाईं यहाँ ट्रान्सफर टु नेक्स्ट प्रोसेस गर्नुहुन्छ, त्यो सबै न्यू लटबाट न्यू इन्ट्रोडक्सनबाट ट्रान्सफर भएको छ 8700। तर क्लोजिङ डब्ल्युआईपी को कुरा गर्दाखेरि मेरो क्लोजिङ डब्ल्युआईपी यदि 900 युनिट छ भने 800 युनिट मेरो ओपनिङबाट आइराछ र मेरो न्यूबाट कति आइराछ 100 युनिट आइराछ। अगेन म यदि लगाएर यो कुरा भनिरहेको छु, इफ degree of completion of closing stock would have been 40 instead of 30, then yes, LIFO method could have been utilized. If that is the case, मेरो 900 युनिट को दुईटा ब्रेकडाउन यसरी हुन्थ्यो होला, 800 नयाँ 800 ओपनिङ बाट र 100 नयाँ लटबाट। अब ओपनिङ बाट नै क्लोजिङ मा जानु, ओपनिङ मा 100 थियो अहिले पनि 100 छ, यसको मतलब मटेरियल बाट यसले कति पर्सेन्टेज कन्ज्युम गर्यो होला 0% कन्ज्युम गर्यो होला। लेबर पहिला 60 थियो अब 70 भयो, तो लेबर बाट कति पर्सेन्ट कन्ज्युम भयो होला 10% कन्ज्युम भयो होला। ओभरहेड पहिला 40 थियो अब अहिले पनि 40 छ, यसको मतलब ओभरहेड कति पर्सेन्टेज कन्ज्युम भयो होला 0% कन्ज्युम भयो होला। करेन्ट पिरियड को इकोनोमिक रिसोर्सेस को कति पोर्सन यो क्लोजिङ डब्ल्युआईपी ले कन्ज्युम गर्यो जो कि ओपनिङ बाट आएको थियो। तो यो 800 युनिट जो कि ओपनिङ बाट आएको थियो त्यसको ओपनिङ को कस्ट त आफूनिर छदै छ, त्यो त स्ट्रेट अवे अब क्लोजिङ डब्ल्युआईपी मा जाने भयो। जसरी प्रिभियस क्वेशन मा हामीले ओपनिङ को कस्ट 4480 स्ट्रेट अवे फिनिश गुड्स मा लगाएको थियौं, त्यसरी नै यो ओपनिङ स्टक को जुन 4480 छ त्यो स्ट्रेट अवे डब्ल्युआईपी अफ क्लोजिङ मा जाने भयो। त्यो बाहेक करेन्ट पिरियड को जुन कस्ट छ त्यसबाट यो 800 युनिट ले कति इकोनोमिक रिसोर्सेस युज गरेको छ त्यसको लागि करेन्ट पिरियड में कति एडिशनल काम भएको छ त्यसको पर्सेन्टेज थ्रेशोल्ड लिनु पर्यो। यो 100 युनिट्स पुरा नयाँ लटबाट गएको छ जो कि पहिला केही थिएन, सबै नयाँ लटबाट गएको छ भने यति पर्सेन्टेज कम्प्लिट सबै नयाँबाट भएको छ। 0 बाट 100 भएको छ, 0 बाट 70 भएको छ, 0 बाट 40। यसरी सबैको इक्विभ्यालेन्ट युनिट्स यहाँ इक्विभ्यालेन्ट युनिट्स यहाँ इक्विभ्यालेन्ट निकालेर अनि यिनीहरुको पनि नर्मल लस को पनि निकालेर त्यसपछि क्याल्कुलेसन गर्ने थियौं। त्यो गर्दाखेरि स्टेटमेन्ट अफ इभ्यालुएसन पुग्ने बेलामा हामी जसरी फिनिश गुड्स में बाइ डिफल्ट 3200 प्लस 960 प्लस 320 जोडेर त्यसपछि रेटले इक्विभ्यालेन्ट युनिट्स लाई मल्टिप्लाई गर्यो। यो केसमा क्लोजिङ डब्ल्युआईपी मा त्यो 3200 960 र 320 लेखेर क्लोजिङ स्टक में त्यो 3200 960 र 320 लेखेर एन्ड देन यो इक्विभ्यालेन्ट युनिट यो टोटल त्यहाँ मैले 0 प्लस 7100 गरे थिए, यहाँ के हुन्छ होला 0 प्लस 100 क्लोजिङ स्टक को जति इक्विभ्यालेन्ट युनिट छ त्यति नै लिनुहुन्छ। त्यसरी तपाईले गर्नुपर्ने हुन्छ। ओके, फेरि 4 2 र 1 आयो भनेर मजाक उडाइराछ मिस्टर आविकले। ए भाइ मैले भने नि मैले तपाईहरुको क्याल्कुलेसन सजिलो होस् र एकदम राम्रो फ्लोमा बुझ्न सक्नुस् भनेर त्यो क्वेशनको प्याटर्न त्यतिकै राखेछु, केही फ्याक्ट फिगर चेन्ज गरेन। सबैमा त्यही आउँछ किनभने क्वेशनै त्यसरी बनाएको छ। तपाई यसो गर्नुस्, सीए स्टडी मटेरियल निकाल्नुस्, त्यसको कुनै अर्को क्वेशन गरेर हेर्नुस् न त्यही आउँछ। अब आउने कुनै क्वेशन हामीले गरौँ त्यसमा सबै त्यही आउँदैन, फरक आउँछ। बुझ्न सजिलोको लागि यस मेरे भाइ, बुझ्न सजिलोको लागि। ल अब भन्नुस् त क्वेशन गर्न सक्नुभयो, एब्नर्मल गेन वाला सिचुएसन गर्न सक्नुभयो फिफो मेथडबाट।
36 जनाले पोल गर्यो क्विकली अरु गर्नुस् 37 जनाले मात्रै गरिरहेछ क्विकली पोलमा गर्नुस् त कस कसले गर्न सके छैन एकचोटी म बुझ्न चाहिरहेको छु अहिलेसम्म 40 41 जनाले गरिसक्यो 9 जनाले गरेका छैन रे ओके क्विकली 55 जनाले रिस्पोन्स गर्यो आउट अफ 80 58 जनाले मात्रै रिस्पोन्स गर्यो 59 60 ले गरिसक्यो 67 ले गरिसक्यो $74 जनाले मात्रै गरेछ त्यसमा ल ओके म पोल एन्ड गरे र रिजल्ट शेयर गरे हेर्नुस् है 60 जनाले गरिसक्यो आउट अफ जति जना 74 जनाले रिस्पोन्स गरेको थियो त्यसमध्ये 82% जतिले गरिसकेका छन् है म क्विकली गर्छु एकदम र्यापिड स्पिडमा गर्छु जसले गर्न सक्नु भएको थिएन त्यो एटलिस्ट प्लिज ध्यान दिनुस् यो 14 जना पनि नहुनु पर्ने यसमा तर आई डोन्ट नो किन छ त्यो 14 जनाको लागि स्पेशली र बाँकी साथीहरूले पनि ध्यान दिनु है कि कसरी हामी गरिरहेछौँ सो ल ट्रान्सफर टु नेक्स्ट प्रोसेस अगेन अहिले भर्खरै हामीले के कन्क्लुड गर्यौं कि हामी FIFO मेथडबाट गरिरहेछौं सो ट्रान्सफर फ्रम नेक्स्ट प्रोसेस फ्रम ओपनिङ स्टक फ्रम न्यू इन्ट्रोडक्सन त्यसपछि क्लोजिङ WIP त्यसपछि नर्मल लस टोटलमा हाम्रो कति हुनु पर्यो 10,000 युनिट हुनु पर्यो तो टोटलमा 10,000 टोटलमा 10,000 युनिट थियो त्यसको कति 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 छ 8,700 ट्रान्सफर भएको छ र ओपनिङमा 800 थियो सो 800 ओपनिङबाट भने 7,900 नयाँबाट क्लोजिङ WIP मा 900 युनिट्स छ रे छ र मेरो नर्मल लस 800 हुन्छ भने अब एबनर्मल गेन भइराछ सो एबनर्मल गेन भइराछ कति युनिट्सको एबनर्मल गेन भइराछ $400 युनिट्सको सो माइनस 400 है ल अब डिग्री अफ कम्प्लिसन लेखौं है ओपनिङबाट भनेको छ ओपनिङमा पहिलादेखि नै 160 र 40 थियो 160 र 40 ओपनिङमा पहिलादेखि नै थियो भने यसपालि 0 40 र 60% मिलाएर यसलाई 100 मा कन्भर्ट गर्नु यो पुरा 100% 100% यो 100% है ल क्लोजिङ WIP को 170 र 30 छ सो 170 30 normal loss 0 यो मैले भर्खरै भने if normal gain shall always be 100% ओके सो यो 800 को 0% कति हुने भयो 800 को 0% 0 320 480 यो 7,900 7,900 7,900 यो 900 यो 630 यो 270 this is 0 0 0 this is minus 400 this is minus 400 this is minus 400 hence कति भयो equivalent units तिनटैको how much is equivalent units 8,400 8,450 8,250 8,400
8,450 8,250 क्लियर छ ल सेकेन्ड स्टेटमेंट of cost per equivalent unit. इक्विवेलेंट यूनिट 8,400 से 8,450 8,250 ल कॉस्ट कति कति इन्कर भएको छ 36,800 तर यसमा स्क्रैपबाट 3200 रिकभर हुन्छ 33,600 लेबर को कॉस्ट कति इन्कर भएको छ 16,900 र 8,250 16,900 8,250 4 2 र 1 एग्जाम में सर हर एक बार तो यही आता है 4 2 और 1 तो सजीलो के लिए मैंने बार बार बोला सजीलो कर देना है तो कंसेप्ट सजीलो के तरीके से समझ में आ जाए तो आप लोगों को पता है बाद में और आसानी होने लगता है सो स्टेटमेंट ऑफ इवैल्यूएशन एलिमेंट्स ऑफ कॉस्ट के को इवैल्यूएशन गर्नु पर्यो फिनिश्ड गुड्स को गर्नु पर्यो डब्ल्यूआईपी को गर्नु पर्यो र एब्नर्मल लस को गर्नु है यही तीनवटा को गर्नु पर्ने छ मटेरियल्स at the rate of 4 per unit, labor at the rate of 2 per unit, the overheads at the rate of 1 per unit. त्यही छ राइट ल फिनिश गुड्स को कुरा गर्नुहुन्छ भने ओपनिङ स्टक बाट पहिला देखि नै केही कस्ट ट्रान्सफर भएको छ 3200 960 320 ल अब इक्विवेलेन्ट युनिट कति छ त 404 एब्नॉर्मल गेन को लॉस लेके कुछ ओके जी सर गलती हो गया मेरे से माफ कर दो लॉस नहीं गेन है जी ओके ला 4 रुपया 2 रुपया र 1 रुपया को दरले कति युनिट थियो त हाउ मच वाज इक्विवेलेंट यूनिट इन फिनिश्ड गुड्स सम वाज कमिंग फ्रॉम ओपनिंग स्टॉक दैट वाज 0 and 7,900 was coming from न्यू लॉट राइट त्यसरी नै लेबर को केसमा 320 प्लस 7,900 ओभरहेड को केसमा के कति कति थियो 480 प्लस 7,000 यही थियो ओभरहेड को केसमा यस डब्ल्यूआईपी गर्नु 4 2 र 1 डब्ल्यूआईपी कति थियो 900 630 270 एब्नॉर्मल गेन को कुरा गर्नुहुन्छ भने 400 400 400 नहीं थियो भन्नुस् त टोटल भ्यालु कति आयो यो त 2800 हुन्छ म गर्दिन्छु क्विकली बाकी 5130 र 60900 ले अब ये निकलने के बाद आगे का काम तो और आसान हो गया आगे का काम तो और आसान हो गया अब प्रोसेस अकाउंट टू
बैलेंस ब्रॉट डाउन दैट इज ओपनिंग स्टॉक 800 यूनिट 4480 टू मटेरियल्स 9200 यूनिट 36800 ये थियो 36800 नहीं छ यस टू लेबर वाज 16900 टू ओवरहेड्स was 8250 by normal loss 800 यूनिट 3200 रुपया by next प्रोसेस में ट्रांसफर भइरहेको छ 8700 यूनिट जसको भ्यालु 60900 क्लोजिङ स्टक छ बैलेंस क्यारी डाउन दैट इज क्लोजिङ स्टक 900 यूनिट छ जसको भ्यालु 5130 छ र एबनर्मल गेन भएको छ सो टु एबनर्मल गेन 400 यूनिट 28 value would now be 10400 10400 60 65 3 68 69 230 69 230 क्लियर क्लियर से सबैलाई अब ओ किङ जन already said buy no issue so the homework for you all is please do attempt additional जति पनि अब बाँकी क्वेशन्सहरु छ जहाँ जहाँ फिफो मेथड लगाउन सक्नुहुन्छ त्यो सबै मेथडहरु सबै क्वेशनहरु फिफो मेथड लगाएर गरेर आउनुस् राइट र लिफो को सिचुएसन पनि एक्सेस गर्नुस् र कुनै क्वेशनमा लिफो मेथड पनि लगाउने देखिन्छ भने त्यो लिफो मेथड पनि एउटै क्वेशनलाई फिफोबाट पनि र लिफोबाट पनि ट्राई गर्नुस् यदि लिफो सम्भव छ भने सम्भव नभएको केसमा तपाई के गर्न सक्नुहुन्छ सम्भव नभएको केसमा के गर्न सक्नुहुन्छ कि आफैले नयाँ क्वेशन बनाइदिनुस् न अलिकति चेन्ज गरेर र ट्राई गर्नुस् म एउटा लिफोको क्वेशन पनि गर्ने छु है रैन लेकिन इसीलिए तो बोला है हम बाद में डिस्कस करेंगे ओपनिंग स्टॉक अगर नहीं है तो हम लोग फीफो लिफो कोई भी मेथड फॉलो नहीं कर सकते उसके लिए हम लोग दूसरा मेथड फॉलो करेंगे जो कि वेटेड एवरेज है जो कि हम लोग डिस्कस करेंगे नेक्स्ट टाइम अहिले मैले भने डिग्री अफ कम्प्लिसन हुनु जरुरी छ फिफो र लिफो मेथडबाट क्वेशन गर्नको लागि है ल तपाईहरुको नेक्स्ट क्लासको टाइम भएको हुनाले अब साइन आउट गरौं बाय टेक केयर स्टे सेफ राइट ओके